भ्रष्टाचार भनेको के हो? नेपालमा भ्रष्टाचार बढ्नुका कारण के हुन् उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रणमा कुन निकायले के कस्तो भूमिका निर्वाह गर्नुपर्ने देख्नुहुन्छ चर्चा गर्नुहोस्। सार्वजनिक स्रोत, साधन, सम्पत्ति अधिकार एवं जिम्मेवारीको दुरुपयोग गरी व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। कानूनको गलत व्याख्या, गलत प्रयोग, आर्थिक लेनदेन, सरकारी सम्पत्तिको दुरुपयोग, राजस्व हिनामिना, गलत लेखाङ्कन, भौतिक प्रगति बिनाको कागजी कार्य लगायत विभिन्न रूप स्वरूपमा हुने सबै अनियमित कार्य भ्रष्टाचार हुन्। गर्नुपर्ने कार्य नगर्ने र नगर्नुपर्ने काम गर्ने कार्य पनि भ्रष्टाचार नै हो। यस्ता कतिपय अपराधजन्य कार्यको खोजी नीति गरी भ्रष्टाचार रोक्नु राज्यको दायित्व हो। विकास र समृद्धिको बाधक भ्रष्टाचारलाई रोक्न संवैधानिक, कानूनी, संस्थागत लगायतका थुप्रै व्यवस्था गरिएको छ र पनि नेपालमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम हुन सकेको छैन। नेपालमा भ्रष्टाचार बढ्नुका कारण, नेपालमा भ्रष्टाचार बढ्नुका आर्थिक, सामाजिक एवं राजनीतिक कारण जिम्मेवार छन्। नीतिगत, संस्थागत, प्रक्रियागत, आचरणगत जस्ता कारणबाट पनि भ्रष्टाचार बढेको देखिन्छ। यी सबै कारणलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न उच्च राजनीतिक तहबाट दृढ इच्छा शक्ति नदेखाउनु, निर्वाचन खर्च अनियन्त्रित हुनु, कार्यकर्ता परिचालन कार्य खर्चिलो हुनु। यस्तै गरी नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरूमा रहेका छन् सामाजिक संरचनाले भ्रष्टाचारलाई बहिष्कार नगर्नु, आम राष्ट्र सेवकको तलब सुविधा न्यून हुनु, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्यमा संलग्न निकायबीच कार्यगत समन्वयको कमी हुनु, सरकारी साधन स्रोत सम्पत्तिको दुरुपयोग गर्नेलाई कानूनी कारबाही नहुनु, सरकारी सेवा प्रदायक निकायहरू सेवाग्राहीप्रति जिम्मेवारी जवाबदेही नहुनु, गरेका काम कारबाही पारदर्शी नहुनु, सरकारी कार्यमा स्वच्छता नहुनु, जनमुखी नहुनु, लामो र जटिल कार्य प्रक्रिया, राम्रो र छिटो काम गर्ने प्रचलन नहुनु, ऐन नियम कानूनका प्रावधानको पूर्व पालना नगर्नु आदि माथिल्लो निकायले मातहतका कार्यालयबाट हुने अनियमितता एवं भ्रष्टाचारजन्य कार्यहरू रोक्न नियन्त्रणात्मक, दण्डात्मक र प्रवर्धनात्मक रणनीति लागू नगर्नु, सेवाग्राही सर्वेक्षण, खोज, पत्रकारिताको विकास नहुनु, सरकारी निकायका काम कारबाही र सूचना गोप्य राख्नु, सूचनाको हकको पूर्ण कार्यान्वयन नहुनु। यस्तै गरी नेपालमा भ्रष्टाचार बढ्नुका अन्य कारणहरूमा रहेका छन् सरकारी सबै काम कारबाही एवं सेवा प्रवाहमा आधुनिक उच्च सूचना प्रविधिको प्रयोग गरी एकद्वार प्रणाली लागू नगर्नु, सेवा प्रवाह छरिएर दिनु, सेवा प्रदायक बीच कार्यात्मक समन्वय नहुनु, नियामक निकाय बीच सूचनामूलक समन्वय नहुनु, सेवा प्रदायक कर्मचारीले गरेको कामको निष्पक्ष मूल्याङ्कन नहुनु, काम गर्ने र काम नगर्ने बीच व्यवहार एउटै हुनु, सेवाग्राहीहरू सचेत नहुनु, प्रश्न गर्ने र उत्तर माग्ने प्रचलन नहुनु, कतिपय अवस्थामा कर्मचारीसँग मिलोमतो गर्नु, सेवा प्रदायक कर्मचारीको आचरण व्यवहार कार्यशैलीमा परिवर्तन नआउनु, लोकतान्त्रिक मूल्य मान्यताको व्यवहार नगर्नु, परम्परागत सोचले ग्रस्त हुनु, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था, भ्रष्टाचार विरोधी संस्था आदि सबैको काम कारबाही समन्वयात्मक नहुनु, छरिएर रहेका निकायको प्रभावकारितामा कमी देखिनु र भ्रष्टाचार मनोवृत्ति, नैतिकता नितान्त व्यक्तिगत आचरणसँग जोडिएको विषय भएकाले यो बढ्नुका अनेक कारण हुन्छन्। मानिसको बोली र व्यवहार फरक हुनाले पनि भ्रष्टाचार बढेको हो। विगतदेखि नै जडा गाडेको कुसंस्कारका रूपमा रहेको नेपालमा भ्रष्टाचार व्याप्त रहेको छ र यी सम्पूर्ण बुदाहरूलाई हामीले नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरूका रूपमा हेर्यौं। अब हेरौं भ्रष्टाचार नियन्त्रणमा कुन निकायले के कस्तो भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। भ्रष्टाचार नियन्त्रणमा निकायको भूमिका। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख एवं जिम्मेवार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। भ्रष्टाचार नियन्त्रणमा सहयोगी एवं साझेदारीको आवश्यकता छ। संसद र त्यसका समितिहरूको भूमिका। खर्चिलो निर्वाचन प्रणालीको विकल्प खोज्ने, कम खर्चिलो र मितव्ययी हुने निर्वाचन प्रणालीको विकास गर्ने, सबै सेवा प्रदायक सरकारी निकायहरूमा काम कारबाहीको सूक्ष्म निगरानी राख्ने, सुधारका रणनीतिहरू तय गरी लागू गराउने निर्देशन दिने, ऐन नियम कानूनहरू सामयिक परिमार्जन गरी छिटो बनाउने, सरकारी निकायलाई सेवाग्राही प्रति जिम्मेवार बनाउने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सरकारी निकायका आश्वासन पूरा गराइ छाड्ने। यस्तै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भूमिका यस प्रकार रहेको छ। सकेसम्म सरकारी निकायको सहयोग लिई सल्लाहकार नियुक्त गर्ने, परम्परागत प्रचलनको अन्त्य गर्ने, जस्तै आर्थिक सल्लाह नेपाल राष्ट्र ब्याङ्कबाट, कूटनीतिक सल्लाह परराष्ट्र मन्त्रालयबाट लिई खर्च कटौती गर्ने,
समग्र सुधार कार्यको नेतृत्व लिई सार्वजनिक सेवा प्रवाहलाई जनमुखी एवं उत्तरदायी बनाउने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको पूर्ण उपयोग गरी सबै सरकारी सेवाको एकीकृत पोर्टल तयार गर्ने, सबै सरकारी सेवालाई पूर्णतया कम्प्युटर प्रणालीमा आबद्ध गर्ने। यस्तै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अन्य भूमिकाहरूमा रहेका छन् सेवा प्रदायक निकायलाई सेवाको प्रकृति अनुरूपमा एकीकृत गर्ने, आपसमा गाभ्ने एकद्वार सेवा प्रणालीको विकास गर्ने, राष्ट्र सेवक कर्मचारीको पारिश्रमिक समयसामयिक बनाउँदै कर्मचारी गतिविधिमा निगरानी बढाउने, ई ब्याङ्किङ प्रवर्धन गर्ने, ब्याङ्किङ प्रणालीबाट भुक्तानी प्रक्रिया बढाउने, मन्त्रालय, मन्त्री र सल्लाहकारको संख्या घटाउने, सानो र छरितो सरकार बनाउने, सबै मन्त्रालय निकायका कार्यप्रणालीको अनुगमन र मूल्याङ्कन गर्दै सुधारमा पुरस्कार र दण्ड लागू गर्ने र जनतासँग सिधै सम्पर्क बढाउने, संयन्त्रहरू जस्तै हेलो सरकार, जनतासँग प्रधानमन्त्री जस्ता कार्यक्रमको विस्तार गरी जनताका वास्तविक समस्या पहिचान गर्ने, ढिलासुस्ती, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको पाइएमा ठाउँको ठाउँ कारबाही गर्ने, रणनीति विकास गर्ने आदि। यस्तै गरी भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका यस प्रकार रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न प्रवर्धनात्मक, रोकथाम र दण्डात्मक नीति अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख एवं जिम्मेवार निकायका रूपमा सशक्त भूमिका निर्वाह गर्ने, भ्रष्टाचार जन्य कार्यको अनुसन्धानमा तीव्रता दिने, सूचनामूलक अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाउने, भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायबीच कार्यगत समन्वय बढाउने, भ्रष्टाचार हुन सक्ने जोखिम क्षेत्र पहिचान गरी निगरानी बढाउने, भ्रष्टाचार मुद्दामा बढी सफलता प्राप्त हुने गरी भ्रष्टाचारको तथ्यगत अनुसन्धान गरेर मुद्दा दायर गर्ने, भ्रष्टाचार नियन्त्रणमा सरकारलाई राय, सल्लाह, सुझाव प्रदान गर्ने र भ्रष्टाचार भएपछि कारबाही गर्नुभन्दा भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने गराउने। यस्तै गरी महालेखा परीक्षकको कार्यालय भूमिका यस प्रकार रहेको छ। आर्थिक अनियमितता र भ्रष्टाचार जन्य कार्य भएको लेखा परीक्षणको दौरानमा देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने, असुल उपर गर्नुपर्ने बेरुजी तत्कालै असुली गराउने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कारबाही गर्ने र गुणस्तरयुक्त काम नगर्ने प्रवृत्ति पत्ता लगाई कारबाही गर्ने र गराउने। विशेष अदालत र सर्वोच्च अदालतको भूमिका यस प्रकार रहेको छ। भ्रष्टाचार मुद्दा मामिलामा प्राथमिकता दिई निर्णय गर्ने, प्रक्रियागत पक्षको साथै नतिजामूलक पक्ष विचार गरी मुद्दाको सुनवाई गर्ने, कानूनका प्राविधिक एवं जटिल विषयलाई सरल परिभाषा गर्दै सामाजिक आवश्यकताको सिद्धान्त बमोजिम निर्णय गर्ने, कानूनी व्यवस्थामा भएका कमी कमजोरी पहिचान गरी सरकारलाई सुधारका लागि सल्लाह सुझाव दिने र अदालतको आदेश तथा निर्णय सबैले ससम्मान पालना गर्नुपर्ने वातावरण तयार गर्ने। यस्तै गरी भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिका यस प्रकार रहेको छ। भ्रष्टाचार जन्य कार्य पहिचान गरी सम्बन्धित कार्यालयलाई सतर्क गराउने, भ्रष्टाचार बढी हुने निकाय पहिचान गरी अनुगमन निगरानी बढाउने, भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने, सार्वजनिक सेवा प्रक्रियामा सरलीकरणका उपाय पत्ता लगाउने, ऐन नियम सुधारमा सल्लाह दिने, सेवाग्राही सर्वेक्षण गरी सेवाग्राहीको सचेतना बढाउने। यस्तै गरी भ्रष्टाचार नियन्त्रणमा राजस्व अनुसन्धान विभागको भूमिका देशको वास्तविक राजस्व क्षमता पहिचान गरी चुहावटका क्षेत्र पहिल्याएर नियन्त्रण गर्ने, सूचना संयन्त्रलाई प्रभावकारी बनाई राजस्व जोखिमका आधारमा अनुसन्धान गर्ने, दोषी देखिएमा मुद्दा दायर गर्ने, राजस्व सङ्कलन गर्ने निकायको निगरानी बढाउँदै सतर्क गर्ने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिका यस प्रकार रहेका छन्। गैरकानूनी एवं अपराधजन्य कार्यबाट प्राप्त रकमलाई वैधानिक बनाउने कार्यको सघन अनुसन्धान गरी दोषी उपर मुद्दा दायर गर्ने, बैंक तथा वित्तीय कारोबारमा नियमित निगरानी राख्ने र अपराध अनुसन्धानमा संलग्न निकायबीच कार्यगत समन्वय कायम गर्ने। जिल्ला प्रशासन कार्यालयको भूमिका यस प्रकार रहेको छ। जिल्लामा बढी भिडभाड हुने कार्यालयको सेवा प्रवाहमा सरलीकरण गर्ने, जिल्ला स्थित सबै सरकारी कार्यालय बीच समन्वय सम्पर्क विस्तार गर्दै भ्रष्टाचार एवं अनियमित कार्य हुन नदिने वातावरण तयार गर्ने, स्थानीय उपभोक्ता, सेवाग्राही एवं आम नागरिकलाई सूचना प्रवाह गर्दै सचेतना बढाउने र स्थानीय सञ्चार संस्थाहरू र पत्रकारहरूको सहयोग लिई जिल्ला तहमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने। यस्तै गरी भ्रष्टाचार नियन्त्रणमा कोष तथा लेखा नियन्त्रक कार्यालयको भूमिका यस प्रकार रहेको छ। आन्तरिक लेखा परीक्षण कार्यलाई छिटो छरितो बनाउने, देखिएका कमजोरी
त्रुटि बेरुचि तुरुन्तै हटाउन लगाउने र सरकारी कार्यालयको आय र व्ययको विवरण सार्वजनिक गर्ने र गर्न लगाउने। यस्तै गरी सम्बन्धित सेवा प्रदायक कार्यालयको भूमिका छिटो छरितो सेवा प्रवाह गर्ने, टोकन प्रणाली लागू गरी पहिला आउनेलाई पहिलो सेवा दिने, फारम र कागजातको संख्या घटाएर गुणस्तरीय सेवा दिने, घुम्ती सेवा दिने, लेख्न पढ्न नजान्ने सेवाग्राहीका लागि कार्यालयमा सहयोगी कक्ष स्थापना गर्ने, नागरिक वडापत्र राख्ने र सोही अनुसार सेवा प्रवाह गर्ने, कार्यालयको सम्पूर्ण आय र व्यय सार्वजनिक गर्ने, सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गर्ने, कम्प्युटर प्रणालीबाट सेवा प्रवाह गर्ने, कार्यालयमा भ्रष्टाचार र अनियमित कार्य हुनै नदिने, समय समयमा कर्मचारीको बैठक राखेर कर्मचारीलाई सेवा प्रवाहमा उत्प्रेरित गर्ने। यस्तै गरी भ्रष्टाचार नियन्त्रणमा कर्मचारीको भूमिकाहरू यस प्रकार रहेका छन्। परम्परागत कार्यशैलीमा सुधार गर्ने, व्यक्तिगत आचरणमा सकारात्मक सुधार ल्याउने, अनियमित एवं भ्रष्टाचार जन्य कार्यमा संलग्नै नहुने, सदाचार नैतिकता आचरणको पूर्ण पालना गरी असल राष्ट्रसेवकको परिचय दिएर समाजको अगुवा बन्ने। यस्तै गरी सेवाग्राहीको भूमिकाहरू यस प्रकार रहेका छन्। सरकारी ऐन नियमको पालना गर्ने, अरू सेवाग्राहीको सम्मान गर्ने, नागरिक वडापत्र अध्ययन गरी सो बमोजिम सेवा लिने, सेवा प्राप्त हुन नसकेमा कार्यालय प्रमुखसँग प्रश्न गर्ने र उत्तर माग्ने। यस्तै गरी लेख्न पढ्न नजान्ने अन्य सेवाग्राहीलाई सहयोग गर्दै सरकारी कार्यालयमा ढिलासुस्ती अन्त्य गर्न रचनात्मक सहयोग गर्ने। अन्त्यमा भ्रष्टाचार नियन्त्रणमा समाजको भूमिकाहरू यस प्रकार रहेका छन्। भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान चलाउने र सामाजिक आचरण व्यवहार परम्परामा सुधार गर्दै बढ्दो चाडबाड खर्च लगायत अन्य सामाजिक कार्यका खर्चमा कटौती गर्ने कार्य गर्ने। तसर्थ भ्रष्टाचार नियन्त्रणमा निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाज, भ्रष्टाचार विरोधी संस्था लगायत सबैको भूमिका उल्लेखनीय रहेको छ। आफ्नो क्षेत्रमा पारदर्शिता ल्याई सार्वजनिक निकायलाई जनमुखी बनाउन रचनात्मक सहयोग गर्ने, नागरिकमा सचेतना बढाउने, खबरदारी गर्ने जस्ता कार्यमा तीव्रता दिनुपर्ने देखिन्छ। भ्रष्टाचार विकृतिका रूपमा हाम्रो समाजमा रहेको छ र व्यक्ति, परिवार, समाज र राज्यका निकाय सबै मिलेर यसको नियन्त्रण गर्नुपर्ने देखिन्छ। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अझै धेरै इन्फर्मेसनको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।